नमस्ते विद्यार्थी भाइ बहिनीहरू। यो भन्दा अगाडिको भिडियोमा तपाईहरूले कक्षा 10 को कम्पलसरी म्याथमेटिक्सको सर्कल अन्तर्गत थ्योरिटिकल प्रुफहरू हेर्नुभयो। अब तपाईहरूलाई मैले एक्सपेरिमेन्टल भेरिफिकेसनको भिडियो बनाएर राखिएको छु, राम्रोसँग हेरिदिनु होला। धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, मैले अब एक्सपेरिमेन्टल भेरिफिकेसन गर्न गइरहेको छु थ्योरमको। यसमा पहिलो रहेको छ, एक्सपेरिमेन्टली भेरिफाई दैट सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब्ड एंगल स्टैंडिंग अन द सेम आर्क। टू सर्कल्स हैविंग रेडाई एट लिस्ट 3 सेन्टिमिटर आर नेसेसरी। भनेपछि हामीले सर्कल बनाउँदाखेरि 3 सेन्टिमिटर भन्दा अलिकति बढीको बनाउनु पर्ने भयो। कम्तीमा पनि 3 सेन्टिमिटर भनेको छ, भनेपछि 3 सेन्टिमिटर भन्दा तल बनाउन भएन। अब यसको लागि हामीले 3 वटा स्टेप्सहरू गर्छौं। स्टेप्स 1 मा 2 वटा फिगर भनेको छ, हामीले 2 वटा सर्कल बनाउँछौं। त्यही कुरा यसमा लेख्ने हो। Draw 2 circles of different radii। एउटै रेडाई भएको हामी सर्कल बनाउँदैनौं, यसमा चाहिँ डिफरेन्ट रेडाई भएको सर्कलहरू बनाउँछौं। विथ सेन्टर O एन्ड अर्को पनि काम के गर्छौं भने ड्र सेन्ट्रल एंगल AOB and inscribed angle ACB in each circle standing on the same arc। अब यसै अनुसार हामी स्केच बनाउँछौं। 2 वटा सर्कलहरू, रेडाई चाहिँ 3 सेन्टिमिटर्स भन्दा अलिकति बढी हुन पर्यो। कम्तीमा 3 सेन्टिमिटर त राख्नै पर्यो है। ल लगभग 4 सेन्टिमिटर्स को एउटा सर्कल स्केच गरिहालौं। यो मेट्न मिल्दैन, अलि ध्यान दिएर गर्नुपर्छ। मैले तपाईहरुले चाहिँ यसलाई पेन्सिलले गर्नुहुनेछ। अर्को सर्कल यो भन्दा अलिकति सानो लिएर, सानो आर्क रेडियस लिएर बनाइदिनु भयो हुन्छ। 3.5 ल अब यसमा हामी सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगल बनाउँछौं। सेन्ट्रल एंगल को नाम छ AOB, इन्स्क्राइब्ड को ACB छ। AOB, इन्स्क्राइब्ड को ACB। अब यसका आधारमा हामी एउटा इन्स्क्राइब्ड एउटा सेन्ट्रल एंगल बनाउँछौं। यो जत्रो बनाए पनि हुन्छ है, यत्रै बनाउनु पर्छ भन्ने छैन।
सेन्ट्रल एंगल भयो यो। सेंटर ओ, AOB सेंट्रल एंगल, इन्स्क्राइब एंगल ACB। यसमा पनि सेंट्रल एंगल बनाऊँ। नाम चाहिँ एउटै हुन्छ, O, A, यो B अनि यो C। अब यसैको आधारमा हामीले यो बनायौं। यसपछि अब स्टेप्स 2, स्टेप्स 2 मा मिजर, यो एंगल र यो एंगल मिजर गर्ने र टेबल गर्ने भन्ने कुरा लेख्ने हो। measure the angle AOB and angle ACB, यो एंगल र यो एंगल, यो एंगल र यो एंगल भन्न खोजेको। with the help of protractor and tabulate its value below। के गर्ने त अब यो एंगल र यो एंगल, यो फिगर को यो एंगल र यो फिगर मेजर गर्ने अनि टेबुलेट गर्ने। त यसलाई फिगर फर्स्ट भन्दा नि हुन्छ। फर्स्ट फिगर, यो सेकेन्ड फिगर। अब पहिला टेबल बनाउन पर्यो। मा फिगर, इसमें सेंट्रल एंगल AOB, इंस्क्राइब्ड एंगल ACB, इसमें रिजल्ट। अब फिगर फर्स्ट को AOB मेजर गरौँ प्रोट्रेक्टरले। यो मेजर गर्दाखेरि हेरी यो पोइन्ट्स चाहिँ यसमा पार्न पर्छ। यसरी ठ्याक्क मेजर गर्ने राम्रोसँग। मेरोमा यो ठ्याक्कै 90 डिग्री आयो। यो यसको ठाउँमा 90 डिग्री लेखिदिने। त्यसपछि यसलाई त मेजर गर्नै पर्दैन, अटोमेटिकली यो त 45 भइहाल्छ। यो मेजर गरेपछि मेजरै नगरे पनि हुन्छ, फिगर राम्रोसँग बनाउनु भयो भने यो अटोमेटिकली 45 भइहाल्छ। रिजल्ट के भयो त एंगल, सेंट्रल एंगल AOB इक्वल टू 2 टाइम्स भयो। यसको यो डबल भयो नि त, 2 टाइम्स एंगल ACB। अब यसको पालो आयो फिगर सेकेन्ड, यसको पालो। यसको पनि सेंट्रल एंगल मेजर गरौँ। यसको मेजरमेंट सेंट्रल एंगल 0 बाट सुरु गर्नुपर्छ। 60 डिग्री, 68 डिग्री, 68
8 डिग्री। यो राम्रोसँग मिजर गर्नुभयो भने तपाईहरुले यो मिजर गर्नै पर्दैन, हाफ गरेर राखिदिनु भयो हुन्छ। भनेपछि यो कति आउने भयो त 34 डिग्री। मिजरै गरेर हेर्दा पनि हुन्छ, यो ठ्याक 34 आइहाल्छ है। 30 35 भन्दा अलिकति कम भनेको 34। यसमा पनि रिजल्ट त यही आइहाल्यो, AOB = 2 टाइम्स एंगल ACB। ल अब यति भइसकेपछि हामी थर्ड स्टेप्स लेख्दै छौं। स्टेप्स 3 यो चाहिँ कन्क्लुजन हो। Conclusion: from the above table, यो टेबलबाट के पायौं त हामीले, के निष्कर्ष पायौं त we conclude that central angle of a circle is double of the inscribed angle standing on the same arc। यो त स्टेटमेन्ट नै कपी गरेको भन्दा नि हुन्छ है त। अब तपाईहरुलाई मैले दोस्रो थ्योरमको एक्सपेरिमेन्टल भेरिफिकेसन गरेर देखाउँदै छु, जसको स्टेटमेन्ट रहेको छ भेरिफाई एक्सपेरिमेन्टली दैट इन्स्क्राइब्ड एंगल्स स्ट्यान्डिङ अन द सेम आर्क अफ अ सर्कल आर इक्वल। टू सर्कल्स हैविंग रेडाई एटलिस्ट 3 सेन्टिमिटर्स आर नेसेसरी। यसमा चाहिँ दुईवटा इन्स्क्राइब्ड एंगलहरु सेम आर्कमा छ भने तिनीहरु इक्वल हुन्छन् भनेर हामीले एक्सपेरिमेन्टल भेरिफिकेसन गर्दै छौं। अब यसमा सबैभन्दा पहिला स्टेप्स 1 मा ड्र 2 सर्कल्स अफ डिफरेन्ट रेडाई विथ सेन्टर O भनेर लेखौं है त। ड्र 2 सर्कल्स of different radii with center O, and draw 2 inscribed angle नाम दिम त्यसलाई inscribed angles ACB and ADB in each circle standing on the same arc AB भनेर
यो गर्ने कुरालाई लेखिदिने। अब साइन पेनको प्रयोग गरे पनि तपाईहरुले पेन्सिलले बनाउनु होला। 3 सेन्टिमिटर भन्दा 3 सेन्टिमिटर भन्दा अलिकति ठुलो मेजर गरौँ। 3 सेन्टिमिटर भन्दा अलिकति ठुलो छ। एउटा यहाँ बनाइहालौँ है त। यो कम्पास समाउँदाखेरि जहिले पनि यो यसको टिपलाई हैन कि यो कम्पासको नेललाई अलि प्रेस गर्नुपर्छ। त्यो गर्दाखेरि गल्ती हुने चान्सेस कम हुन्छ। अब यो भन्दा अलिकति ठुलो लगभग 4 सेन्टिमिटरको मेजर गर्ने अनि हामीले सर्कल बनायौं। अब इन्स्क्राइब्ड एंगलहरु आर्क सेलेक्ट गरौं। AB भन्ने ए भयो, यो B, यसमा अझै ठुलो सेलेक्ट गर्दा नि केही बिग्रदैन। यो A, यो B, यो फर्स्ट फिगर, यो सेकेन्ड फिगर। अब इन्स्क्राइब्ड भनेपछि जसको भर्टेक्स सर्कमफरेन्समै पर्न पर्यो। आरामसँग लाइन ड्र गर्ने। यो C भयो। अब पहिलो बन्यो CACB एंगल। अब अर्को यो D, अर्को एंगल ADB बन्यो। अब यो दुईटाको मेजरमेन्ट लिने हो। त्यही काम यसमा पनि गरौं। यसमा यस्तै बनाउनु पर्छ भन्ने छैन। हजुरहरुले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ एंगलहरु। यो C, यो D, यो दुईटा एंगल्स। अब यसको एंगलहरु मेजर गर्ने र त्यसको भ्यालुहरु हामीले टेबल गर्छौं। त्यही कुरा स्टेप 2 मा लेख्ने। measure angle ACB and angle ADB with the help of protractor and tabulate its value below है, its value below। अब यसको एंगलहरुको मेजरमेन्ट लिने र त्यसको भ्यालुहरु टेबुलेट गर्ने भनेपछि अब टेबल बनाउन पर्यो। ल अब यसको एंगलहरु प्रोट्र्याक्टरको मद्दतले नापौं।
यो नाप्दाखेरि जहिले पनि यो जिरोको लाइन, यो जिरो देखिएको छ, यो लाइनमा यो लाइन पर्न पर्यो र यो देखिएको यो पोइन्ट छ, यो चाहिँ भर्टेक्समा पर्न पर्छ है। अब यो हेर्दाखेरि झुकिन सक्नुहुन्छ तपाईहरु, यो माथिको नहेर्नु होला। जहिले नै जिरो, यो लाइन जहाँ पर्यो जिरो जहाँ छ त्यहीँबाट काउन्ट गर्नु होला। कहिले माथिपट्टिकोमा पर्छ, कहिले तलपट्टिकोमा पर्छ। यहाँ तलपट्टि परेको छ 0 10 20 30 40 50, कति आयो त 50 डिग्री आयो है। अब यो फर्स्ट फिगरको यो 50 डिग्री आयो भने अब यो हामीले पुरा कन्फिडेन्स साथ यो राम्रोसँग स्केच बनाएको छ भने नाप्नै पर्दैन, त्यो 50 डिग्री भइहाल्छ। नभए यसमा पनि हेर्न सकिन्छ यसरी 50 डिग्री है, यो नाप्नै पर्दैन, अटोमेटिकली 50 डिग्री भइहाल्छ। अब रिजल्टमा एंगल एसीबी इक्वल टू एंगल एडीबी। अब सेम प्रोसेस यसमा पनि गर्ने। यो छ 65 डिग्री है। सेकेन्ड फिगर को 65 डिग्री, अर्को पनि मस्ट बी 65 भइहाल्छ। यसलाई पनि नापेर हेरौँ, 65 भइहाल्छ। यो नाप्नै पर्दैन, अटोमेटिकली 65 भइहाल्छ है। अब यसको रिजल्टमा पनि एउटै आयो, एसीबी इक्वल टू एंगल एडीबी। अब स्टेप 3 में कन्क्लुजन, स्टेप 3 भनेको कन्क्लुजन पार्ट्स हो। यसमा कन्क्लुजन लेखौँ। कन्क्लुजन, अब यसमा त स्टेटमेंट नै कपी गर्ने हो। फ्रम एभोव टेबल, यो टेबल अनुसार from above table we conclude that भनेर स्टेटमेंट नै लेख्ने हो। conclude that the inscribed angles standing on the same arcs of a circle are equal। भनेर लेख्ने।